होम क्लासमा स्वागत छ। योभन्दा अगाडिको भिडियोमा हामीले क्लास 8को साइन्सको स्पेसिफिकेसन ग्रिडको बारेमा केही कुरा गरेका थियौँ। त्यहाँनिर कुन कुन च्याप्टरबाट कस्तो क्वेसन, कुन कुन च्याप्टरबाट कति मार्क्सको क्वेसनहरू सोधिन्छ, कतिमा, अनि त्यसपछि क्वेसन पेपरको बारेमा हामीले डिटेलको कुरा गरेका थिएन र त्यसरी क्वेसन सेट गरिन्छ भन्ने कुराहरू हामीले कुरा गरेका थियौँ। त्यो त भयो पहिलेको भिडियोको कुरा। अब तपाईँले यदि सुन्नुभएको छैन भने, तपाईँ नयाँ हुनुहुन्छ, सुन्नुभएको छैन भने फेरि मेरो योभन्दा अगाडिको भिडियोमा देख्न सक्नुहुन्छ, गएर सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब हामी योभन्दा अगाडि हामीले कुरा गरेका थियौँ। आज हामी साइन्सको फर्स्ट च्याप्टरको कुरा गर्छौँ, जुन चाहिँ हाम्रो हो मेजरमेन्ट है। अब हामी मेजरमेन्टको बारेमा कुरा गर्छौँ। सो दिस इज फर यु। फर्स्ट च्याप्टर छ मेजरमेन्ट। अब मेजरमेन्ट भन्ने च्याप्टरमा आउँ। मेजरमेन्ट भन्ने च्याप्टरमा आउँदाखेरि अब के हो त मेजरमेन्ट होइन, कसरी हामीले क्लास 7मा पनि पढेको छौँ मेजरमेन्ट। सायद तपाईँहरू सबैलाई डिफिनेसन आउँछ त्यो मेजरमेन्टको, आँखा चिम्लेर भनिदिनुहुन्छ होला होइन, किनभने फर्स्ट च्याप्टरको फर्स्ट क्वेसन आँखा चिम्लेर आइहाल्छ होइन त। अब कुरो के हो भन्दाखेरि अब हाम्रो फर्स्ट च्याप्टर छ मेजरमेन्ट है। मेजरमेन्ट कसरी जाने भन्दाखेरि अब मेजरमेन्टमा कसरी जानु पर्यो। मेजरमेन्ट च्याप्टर हो मेजरमेन्ट। मेजरमेन्ट यो च्याप्टर हामीले पढ्दाखेरि अब गरेर पढौँ अलिकति मेजरमेन्ट भन्ने च्याप्टर। सो फर्स्ट च्याप्टर छ हाम्रो मेजरमेन्ट। अब वाट इज मेजरमेन्ट भन्ने फर्स्ट क्वेसन हाम्रो अब त्यो हुने थियो होइन। अब मेजरमेन्ट भनेको के हो बुझौँ है। मेजरमेन्ट भनेको के हो भन्दा वाट इज मेजरमेन्ट होइन। पहिले सुरु हामी जहिले पनि बजारमा के गर्छौँ भन्दाखेरि केही सामान किन्न जान्छौँ होइन। केही सामान किन्न, जस्तै सपोज तपाईँहरू पनि जानुभयो होला कहिलेकाहीँ मम्मी ड्याडीहरूले अब पसलबाट ए बाबु यस्तो लिएर आऊ, ए नानी यस्तो लिएर आऊ भनेर पठाउनुहुन्छ। र हामी एउटा पसलमा जान्छौँ, चिनी किन्नु पऱ्यो होइन। अनि चिनी किन्नु पऱ्यो भन्दाखेरि अनि त्यहाँबाट पसलमा गएर तिमीले सजिलो के भन्छ, चिनी दिन्छौ भन्छौ कि चिनी दिनु भन्छौ कि के भन्छौ तिमीले होइन। हामी डाइरेक्ट हामी चिनी दिनु त भन्दैनौँ नि त, भन्छौँ त भन्दैनौँ। हामी के भन्छौँ त, हामी के भन्छौँ भन्दाखेरि हामी के भन्छौँ, चिनी दिनु भन्दैनौँ, हामी अरू नै केही भन्छौँ होइन त। के भन्छौँ होला भन्नुहोस् त ल। के भन्छौँ होला हो। हामी साउजीसँग गएर साउजी 1 किलो चिनी दिनु भन्छौँ होइन। साउजी 2 किलो चिनी दिनु भन्छौँ होइन। जुन 1 केजी 2 केजी, अब साउजीले के गर्नुहुन्छ त्यहाँनिर, के गर्नुहुन्छ त्यहाँनिर एउटा के हुन्छ त, त्यो चिनी त अब त्यहाँ 1 केजी 2 केजी भनेर कहिले नै हुँदैन। त्यहाँनिर के हुन्छ भन्दाखेरि त्यो चिनीलाई चाहिँ एउटा झोलामा हालेर साउजीले एउटा के भन्छ त मेजर गर्नुहुन्छ, नाप्नुहुन्छ। ढकसँग एउटा ढकबाट अर्को ढकसँग नाप्नुहुन्छ, अथवा एउटा डिजिटल, अहिले त डिजिटल ब्यालेन्सको सिस्टम छ, डिजिटल ब्यालेन्समा पनि त्यहाँनिर हेरेर नाप्नुहुन्छ। अनि 1 केजी त्यहाँबाट मेजर गर्नुहुन्छ होइन त। हो, त्यही हो मेजरमेन्ट भनेको। हामीले सिम्पल बुझ्नु पर्दाखेरि चाहिँ मेजरमेन्ट भनेको त्यही हो होइन। अब जस्तै कुनै इलेक्ट्रिकल पसलमा गएर वायर किन्नु पऱ्यो, तार किन्नु पऱ्यो, अनि त्यहाँबाट 10 मिटर तार दिनु भन्दाखेरि त्यहाँबाट सजिलो के गर्नुहुन्छ त, मेजर गरेर दिनुहुन्छ होइन त। त्यहाँनिर नापेर दिनुहुन्छ 10 मिटर, त्यत्तिकै हच्चामा त दिनुहुन्न है, नापेर दिनुहुन्छ। हो, त्यो हो मेजरमेन्ट हो। कहिलेकाहीँ केही काम गर्दाखेरि होइन, अब केही काम गर्नु पऱ्यो भने त्यहाँबाट यो काम गर्नलाई कति समय लाग्यो भन्दाखेरि 1 घन्टा लाग्यो, अथवा 10 मिनट लाग्यो, आधा घन्टा लाग्यो। यो काम गर्नको लागि आधा घन्टा लाग्यो भनेपछि के हो त, त्यो टाइम मेजरमेन्ट भयो। कुनै पनि काम गर्दाखेरि कति समय लाग्यो भन्दाखेरि त्यो टाइम मेजरमेन्ट भयो हो। त्यसरी मेजर गरिन्छ हो। यसलाई नै भनेको हो मेजरमेन्ट आखिरमा है, अरू केही छैन। मेजरमेन्ट भनेको यही हुन् है। त्यही भएर
मेजरमेन्ट भनेको के हो भन्दाखेरि के हो त मेजरमेन्ट भनेको थाहा छ मेजरमेन्ट भनेको द process of comparison of unknown quantity with unknown quantity with non-standard quantity is called के हो त measurement. यो भयो मेजरमेन्ट. अब डिफिनेसन यहाँ छ द प्रोसेस अफ कम्पेरिजन अफ अननोन क्वान्टिटी विथ द नन स्ट्यान्डर्ड क्वान्टिटी इज कल्ड मेजरमेन्ट है. यसले भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि यदि हामीले कुनै पनि हामीलाई थाहा नभएको कुनै पनि क्वान्टिटी कुनै पनि चिजहरूलाई चाहिँ जुन चाहिँको तौल हामीलाई थाहा छैन हो त्यो थाहा नभएको चिजलाई चाहिँ थाहा पाउनको लागि कुनै थाहा भएको चिजसँग चाहिँ मेजर गरिँदाखेरि नाप गर्नुलाई नि के भनेको हो त मेजरमेन्ट भनेको. जस्तै पसलमा चिनी किन्न जाँदाखेरि 1 किलो चिनी दिनु भन्छ चिनी त 1 किलो हुँदैन त्यहाँनिर होइन. अनि त्यहाँबाट 1 किलोको ढग हाल्नुहुन्छ हो त्यो 1 किलोको ढग भनेको के हो भन्दाखेरि त्यो ढग भनेको स्ट्यान्डर्ड क्वान्टिटी हो. नन स्ट्यान्डर्ड क्वान्टिटी भनेको त्यो ढग हो र अनि त्यसपछि अननोन क्वान्टिटी भनेको के हो त चिनीको क्वान्टिटी हामीलाई थाहा छैन. अब त्यो ढग जुन चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी छ नन स्ट्यान्डर्ड क्वान्टिटी छ त्योसँग चाहिँ हामीले के गर्छौँ त त्यो अननोन क्वान्टिटीलाई के गर्छौँ त इक्वेल गराउँछौँ कम्पेरिजन गर्छौँ होइन त. कम्पेरिजन गरेपछि हो त्यो प्रोसेस नै के हो त मेजरमेन्ट हो है. अब मेजरमेन्ट भन्दाखेरि जस्तै हामीले यहाँनिर डिफिनेसन गर्दाखेरि द प्रोसेस अफ कम्पेरिजन अफ अननोन क्वान्टिटी विथ नन स्ट्यान्डर्ड क्वान्टिटी इज कल्ड मेजरमेन्ट भन्यो. क्वान्टिटीको कुरा आयो एक्चुअली फिजिकल क्वान्टिटी हो है. द कम्पेरिजन अफ अननोन फिजिकल क्वान्टिटी हो खास गरी यो है. क्वान्टिटी भन्दा हुन्छ फिजिकल क्वान्टिटी भन्दा हुन्छ जे सजिलो लाग्छ त्यो भन्नु होइन. अब फिजिकल क्वान्टिटी फिजिकल क्वान्टिटी भनेको के हो त है. अब फिजिकल क्वान्टिटीको बारेमा हामी कुरा गरौँ. टपिक छ हामीसँग फिजिकल क्वान्टिटी. अब हामीसँग टपिक छ फिजिकल क्वान्टिटीको. फिजिकल क्वान्टिटीको टपिकमा चाहिँ के हुन्छ भन्दाखेरि के हो त फिजिकल क्वान्टिटी थाहा छ पढ्दै आएको होइन. पढ्दै आएको कुराहरू हुन् यो फिजिकल क्वान्टिटी. अब फिजिकल क्वान्टिटी भनेको के हो फिजिकल क्वान्टिटी. यो फिजिकल क्वान्टिटिज भनेको के हो त यसको बारेमा के हो यो फिजिकल क्वान्टिटिज भन्ने कुराहरू आउँछ यहाँनिर. यो फिजिकल क्वान्टिटिजको बारेमा ओहो के हो यो फिजिकल क्वान्टिटिज किन आयो यो फिजिकल क्वान्टिटिजको बारेमा यहाँनिर होइन त्यो कुरा आयो नि त. के हो यो फिजिकल क्वान्टिटिज भनेको यसको बारेमा है थाहा भएन अब हामीलाई हेर नि त. फिजिकल क्वान्टिटिज भनेको किन बुझ्ने जुन हाम्रो यो अननोन क्वान्टिटी भन्छौँ स्ट्यान्डर्ड क्वान्टिटी भन्छौँ त्यो पनि फिजिकल क्वान्टिटी हो होइन. त्यही भएर फिजिकल क्वान्टिटी भनेको चाहिँ हामीले अब डिफिनेसनमा भन्नुपर्दाखेरि के भन्छौँ भन्दाखेरि दोज क्वान्टिटिज विच क्यान बी मेजर डाइरेक्टली अर इन्डाइरेक्टली. कुनै क्वान्टिटिज होस् जुन चाहिँलाई चाहिँ हामीले डाइरेक्टली अथवा इन्डाइरेक्टली के गर्न सक्छौँ त मेजर गर्न सक्छौँ. त्यस्तो डाइरेक्टली अथवा इन्डाइरेक्टली मेजर गर्न सकिने क्वान्टिटिजहरू भनेको चाहिँ के हो त फिजिकल क्वान्टिटिज हो है. दोज क्वान्टिटिज विच क्यान बी मेजर डाइरेक्टली अर इन्डाइरेक्टली भनौँ न होइन. त्यसलाई हामी फिजिकल क्वान्टिटिज भन्छौँ है. के हो रे
those quantities which can be measured directly or indirectly which can be measured directly or indirectly होइन those quantities which can be measured directly or indirectly is called के हो त physical quantities those quantities which can be is called physical quantities होइन यो भयो अब physical quantities are of two types यो है हामीले physical quantities के हुन्छ त two types को हुन्छ अब एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि हामीले यहाँ those quantities which can be measured directly or indirectly are called physical quantities भन्यौं हैन अनि त्यसपछि physical quantities मा चाहिँ अब दुईटै डाइरेक्टली र इन्डाइरेक्टली मेजर गर्ने भने कस्तोलाई बुझ्छौं अब हामी हैन जस्तै हामीले मास भनौं न कुनै पनि चीज चाहिँ हामीले मास 1 केजी 2 केजी भन्ने कुरा हामी बिम ब्यालेन्स अथवा डिजिटल ब्यालेन्सहरुबाट चाहिँ हामीले मेजर गर्न सक्छौं त्यसलाई हामी डाइरेक्ट मेजरमेन्ट भन्छौं अथवा कुनै पनि वायरहरुलाई अथवा कुनै पनि रोपहरुलाई चाहिँ 1 मिटर 2 मिटर भनेर हामी मेजर गर्न सक्छौं नि हैन मेजरिङ टेपको हेल्पबाट हो त्यो पनि डाइरेक्ट मेजरमेन्ट भयो टाइम त हामीले हेर्छौं घडी हेरेर टाइम मेजर गर्छौं स्टपवाच छ हैन स्टपवाच छ हो यी कुराहरु डाइरेक्ट मेजरमेन्ट भए भने अब कुनै चीज यस्तो छ कुनै क्वान्टिटिज यस्तो छन् जुन चाहिँलाई चाहिँ हामीले डाइरेक्ट मेजर गर्न सक्दैनौं अनि जस्तै फोर्सलाई हामीले डाइरेक्ट मेजर गर्न सक्दैनौं त्यही भएर के गर्छौं भन्दा कुनै त गर्छौं तर सकेसम्म फोर्सलाई हामीले डाइरेक्ट मेजर गर्दैनौं जस्तै त्यसलाई मेजर गर्ने भनेको के हो त इन्डाइरेक्ट प्रोसेसबाट जान्छौं हामी चाहिँ जुन फर्मुलाहरु युज गरेर है त्यसलाई चाहिँ फर्मुलाहरु कुनैलाई चाहिँ इन्स्ट्रुमेन्टहरु हुन्छ इन्स्ट्रुमेन्ट युज गरेर मेजर गरिने जुन क्वान्टिटिजलाई चाहिँ हामी यसरी बुझौं कि जुन क्वान्टिटिजलाई चाहिँ हामी इन्स्ट्रुमेन्ट युज गरेर मेजर गर्छौं त्यसलाई हामी के भन्छौं त डाइरेक्ट मेजरमेन्ट भन्छौं भने जुन क्वान्टिटिजलाई चाहिँ हामी फर्मुलाको हेल्पबाट मेजर गर्छौं भने त्यसलाई हामी इन्डाइरेक्ट मेजरमेन्ट भन्छौं इन्डाइरेक्टली मेजर गर्ने है त्यसरी बुझौं अब टाइप्स अफ फिजिकल क्वान्टिटिज हैन के हुन्छ भन्दाखेरि there are two types of physical quantities है there are two types of physical quantities actually हेर्दाखेरि के हुन्छ ती अब हैन two types of physical quantity के हुन्छ के हुन् नम्बर 1 fundamental quantities अनि अर्को भनेको के हो त derived quantity derived quantities है two types of physical quantities एउटा fundamental quantities र अर्को derived quantities अब के हो त यी fundamental quantities भने के हो derived quantities भने के हो त हैन हामी हौ actually two types of quantities fundamental quantities derived quantities sorry यहाँनिर derived स्पेलिङ अलिकति रङ भएछ derived quantities अब fundamental quantities के हो त हैन fundamental quantities
यसको बारेमा कुरा गरौँ। के हो फन्डामेन्टल क्वान्टिटिज? फन्डामेन्टल क्वान्टिटिज भनेको चाहिँ कस्तो बुझ्छौँ भन्दाखेरि दोज क्वान्टिटिज हैन सरी दोज क्वान्टिटिज which are independent, those quantities which are independent to other physical quantities. फिजिकल क्वान्टिटिज भनेको फन्डामेन्टल क्वान्टिटिज भनेको चाहिँ त्यस्तो क्वान्टिटिज हो जुन चाहिँ अरू फिजिकल क्वान्टिटिजमा चाहिँ डिपेन्ड हुँदैन है। जस्तै एक्जाम्पलको रूपमा हेर्नु पर्दाखेरि फर एक्जाम्पल के हुन्छ भन्छौँ नि हामी होइन। एक्जाम्पलको रूपमा हेर्नु पर्दाखेरि जस्तै मास भयो है, त्यसपछि लेन्थ भयो हैन, त्यसपछि टाइम भयो है, टाइमको कुरा आउँछ, अनि अरू हैन इटिसी एक्सेट्रा अरू कुरा भयो। यिनी यस्ता क्वान्टिटिजहरू चाहिँ हाम्रो के हो त फन्डामेन्टल क्वान्टिटिज हो। र अर्को कुरा भनेको अर्को फन्डामेन्टल क्वान्टिटिज। अब यो फन्डामेन्टल क्वान्टिटिजको बारेमा हामीले बुझ्यौँ हैन। अनि अर्को कुरा कस्तो हुन्छ भने देयर आर है there are seven fundamental quantities. There are 7 fundamental quantities हैन। there are 7 fundamental quantities। यति कुरा बुझौँ फन्डामेन्टल क्वान्टिटिजको बारेमा भने जस्तै there are 7 fundamental quantities। अब they are भनौँ न, जस्तै they are के भयो त मासको कुरा आउँछ, सरी मास भयो, अनि लेन्थ भयो, अनि त्यसपछि अर्को हाम्रो त्यसपछि टाइम, त्यसपछि हाम्रो के छ त टाइम पछि छ टेम्परेचर है। टेम्परेचर पनि के हो त फन्डामेन्टल क्वान्टिटिज हुन्। त्यसपछि हाम्रो अर्को छ लाइट इन्टेन्सिटी भन्छौँ हामी है। लाइट इन्टेन्सिटी भन्छौँ अथवा लिमिनिस इन्टेन्सिटी पनि भन्छौँ हामी त्यसलाई है। लाइट इन्टेन्सिटी भन्छौँ अथवा लिमिनिस इन्टेन्सिटी पनि भन्छौँ हामी है त्यसलाई। त्यसमा नझुकिनु होला त्यहाँ तपाईँहरू। अब लिमिनिस इन्टेन्सिटी नै भन्छौँ अथवा लाइट इन्टेन्सिटी पनि भन्छौँ हामी, अथवा ल लेखिदिउँ न म लिमिनिस इन्टेन्सिटी है त। लिमिनिस इन्टेन्सिटी भयो। त्यसपछि नम्बर 6 मा छ नम्बर 6 मा के छ भन्दाखेरि करेन्ट हैन त, करेन्ट भयो। त्यसपछि अर्को छ सरी 7 मा के छ भन्दाखेरि
अमाउन्ट अफ सब्सटेन्स भनेर बुझिन्छ, अमाउन्ट अफ सब्सटेन्स है। सो यी कुराहरू भयो हाम्रो 7वटा फन्डामेन्टल क्वान्टिटिज, यिनीहरू भए होइन। अब यी भए हाम्रो 7वटा फन्डामेन्टल क्वान्टिटिज। त्यसपछि जाउँ हामी अब केमा जाउँ भन्दाखेरि फन्डामेन्टल क्वान्टिटिज सकेपछि अब डिराइभ क्वान्टिटिज होइन त। केमा त डिराइभ क्वान्टिटिज, डिराइभ क्वान्टिटिज नम्बर 2 मा चाहिँ हाम्रो डिराइभ क्वान्टिटिज छ के हो त डिराइभ क्वान्टिटिज भनेको थाहा छ? होइन, दोज क्वान्टिटिज हाम्रो डिराइभ क्वान्टिटिज भनेर दोज क्वान्टिटिज विच आर डिपेन्डेन्ट अपन अदर फन्डामेन्टल क्वान्टिटिज है। भनेको डिराइभ क्वान्टिटिज चाहिँ कस्तो क्वान्टिटिज हो जुन चाहिँ माथिको फन्डामेन्टल क्वान्टिटिजहरूमा चाहिँ के हुन्छ डिपेन्डेन्ट हुन्छ हो। माथिको फन्डामेन्टल क्वान्टिटिजहरूमा डिपेन्डेन्ट हुने हो क्वान्टिटीलाई हामी के भन्छौँ त? त्यो क्वान्टिटीलाई हामी के भन्छौँ? डिराइभ क्वान्टिटिज भन्छौँ है। जस्तै हामी एक्जाम्पलको रूपमा हेर्नु पर्दाखेरि फर एक्जाम्पल थाहा होला, जस्तै हामी फर एक्जाम्पलको कुरा जस्तै फोर्स होइन, फोर्सहरू भयो। अनि म भन्छु यो कसरी डिराइभ फोर्सहरू कसरी डिराइभ क्वान्टिटिज भयो भन्ने कुराहरू पनि म भन्छु। म फोर्स भयो, अनि एरिया भयो होइन, एरियाहरू भए, त्यसपछि भोल्युम भयो, सरी त्यसपछि भोल्युमहरू भयो है, सरी प्रेसरहरू भयो होइन। यी क्वान्टिटिजहरू जुन चाहिँ यो माथिको फन्डामेन्टल क्वान्टिटिज बाहेक अरू आउने क्वान्टिटिजहरू चाहिँ सबै के हुन् त? के हुन्? डिराइभ क्वान्टिटिज है। यसरी बुझ्नु पर्यो। अब सकिन्थ्यो होला, मैले जस्तै फन्डामेन्टल क्वान्टिटिज 7वटा भएर मात्रै 7 फन्डामेन्टल क्वान्टिटिज चाहिँ कुन हो भनेर भन्दाखेरि मात्रै मैले त्यहाँनिर लिस्टिङ गरेको हो। अब यो डिराइभ क्वान्टिटिज धेरै छन् होइन। देयर आर जस्तै देयर आर मोर देन there are more than 7 derived quantities हो भनौँ। there are more derived quantities, यी कुराहरू छन्, लिस्ट गर्न सकिँदैन। यो मैले चाहिँ यहाँ किन लेखिदिएँ भन्दा तपाईँलाई डिफ्रेन्सेस बिट्विन गर्दाखेरि पनि एटलिस्ट 2टा पोइन्ट। यो कस्तो हुन्छ भन्दाखेरि कतिपय स्टुडेन्ट्सहरू कतिपय विद्यार्थीहरूले चाहिँ मैले देखेको कुरा चाहिँ कस्तो देखेको छ भन्दाखेरि यो डिफ्रेन्सेस बिट्विन जस्तै फन्डामेन्टल क्वान्टिटिज र डिराइभ क्वान्टिटिज बिचको डिफ्रेन्सेसहरू गर्दाखेरि चाहिँ एउटा डेफिनेसन लेखिदिनुहुन्छ अनि नम्बर 2 पोइन्टमा एक्जाम्पल दिनुहुन्छ होइन। सकेसम्म त्यहाँनिर के गरौँ भन्दाखेरि एक्जाम्पललाई सकेसम्म एभोइड गरेर, एक्जाम्पल लेखौँ नलेखौँ भने होइन, तर एक्जाम्पललाई पोइन्टै बनाएर नलेखौँ। सकेसम्म एक्जाम्पललाई चाहिँ पोइन्ट बनाएर नलेखौँ है। जस्तै फर्स्टमा डिफिनेसन दियो अनि त्यहाँबाट सेकेन्ड पोइन्टमा यहाँ हेर्नु देयर आर 7 फन्डामेन्टल क्वान्टिटिज भनेको छु मैले यहाँनिर, यो सेकेन्ड पोइन्टमा राख्न सकिन्छ। अनि देयर आर मोर देन 7 डिराइभ क्वान्टिटिज भनेर सेकेन्ड पोइन्टमा राख्न सकिन्छ यहाँनिर। त्यसपछि मात्रै अनि 3टा एक्जाम्पल दिनुहोस्, त्यसपछि तपाईँको मार्क्स काटिँदैन है।
ओके, यो भयो हाम्रो फन्डामेन्टल क्वान्टिटिज र डिराइभ क्वान्टिटिजको फरक। त्यही भएर अब म यहाँ डिफ्रेन्सेस बिट्विन पनि गरिदिनु त हुन्थ्यो। अहिले म डिफ्रेन्सेस बिट्विन पछि आफै गर्नु होला, मैले यहाँ मात्र गरिदिन्छु। अब त्यसपछि चाहिँ अब हाम्रो अर्को त्यसपछि अब हाम्रो अर्को के छ भन्दाखेरि फन्डामेन्टल क्वान्टिटिज भयो, डिराइभ क्वान्टिटिज भयो। अब हामी कुरा आउँ युनिट है। अब हाम्रो पढ्नुपर्ने भनेको के हो भन्दाखेरि युनिट होइन। अब हाम्रो अर्को भनेको युनिट छ, जुन चाहिँ है के हो त्यो युनिट भनेको। अब हेरौँ न के हो यो युनिट भनेको है। एउटा कुरा हामी भन्छौँ नि युनिट भनेको के हो होइन, कस्तो हुन्छ, के हो यो युनिट भन्ने कुराहरू भन्दाखेरि नि कहिलेकाहीँ हामी पसलमा, अघि मैले भने पसलमा किन्न जाँदाखेरि हामी सिधै गएर साउजीलाई के भन्छौँ, चिनी किन्नु पर्यो, साउजी चिनी दिनु न भन्छौँ, भन्दैनौँ होइन। हामी अरू पनि केही भन्छौँ त्यहाँनिर के भन्छौँ भन्दाखेरि साउजी 1 केजी चिनी दिनु न भन्छौँ होइन, हो कि होइन। 1 किलो चिनी दिनु भन्छौँ, 2 केजी भन्छौँ, किलो नभनौँ, किलो मात्रै नभनौँ, केजी भनौँ। अनि अथवा 5 केजी भन्छौँ नि। हो, यहाँ युनिट कस्तो आयो भन्दाखेरि केजी। के हो युनिट भनेको, के हो त्यो केजी। केजी भनेको के हो त युनिट। 1 मिटर, 2 मिटर, 1 किलोमिटर, 2 किलोमिटर, त्यो किलोमिटर भनेको, मिटर भनेको के हो त युनिट्स हुन् है। त्यही भएर अब यो युनिटलाई यसरी लगौँ, यसको डिफाइन कसरी गर्छौँ त हामी थाहा छ। ल युनिट भनेको के हो भन्दाखेरि द स्ट्यान्डर्ड क्वान्टिटी हो। युनिट भनेको के हो त स्ट्यान्डर्ड क्वान्टिटी हो यो है। के हो अरे स्ट्यान्डर्ड क्वान्टिटी। युनिट भनेको द स्ट्यान्डर्ड क्वान्टिटी हो कि। The standard quantities युनिट यी भयो युनिट। के भनेको छ नन फिजिकल क्वान्टिटिज होइन। The standard quantity with which we carry out the measurement of unknown physical quantities of the same kind is called unit. Definition भयो युनिटको। यो पनि अब हामीले युनिट पनि अब के हुन्छ त, देयर आर 2 टाइप्स अफ युनिट है। के हो त, सरी
there are two types unit है के हुन्छ नम्बर 1 मा छ यो पनि फन्डामेन्टल युनिट्स अर्को छ नम्बर 2 मा के हो त डिराइभ युनिट्स बुझ्नुभयो त्यही हो सेम क्वान्टिटिज जस्तै हो क्वान्टिटिजको त युनिट हुने हो हैन क्वान्टिटिजको फन्डामेन्टल क्वान्टिटिजको फन्डामेन्टल युनिट डिराइभ क्वान्टिटीको डिराइभ युनिट हेर्नु मैले डेफिनेसन लगभग अहिले भनिदिइसकेको छु जस्तै मैले भनौँ यहाँ फन्डामेन्टल फन्डामेन्टल युनिट भनेको के हो त हैन जसरी पनि डिफाइन गर्न सकिन्छ हेर्नु माथिकै अब उसमा डिफाइन गर्न सकिन्छ जस्तै फन्डामेन्टल क्वान्टिटिज दोज क्वान्टिटिज विच आर इन्डिपेन्डेन्ट अन अदर फिजिकल क्वान्टिटिज भनेको छ जस्तै युनिटमा पनि त्यही हो फन्डामेन्टल युनिटमा दोज युनिट्स विच आर इन्डिपेन्डेन्ट टु अदर फिजिकल विच आर इन्डिपेन्डेन्ट अन अथवा इन्डिपेन्डेन्ट टु अदर फिजिकल अदर युनिट भनौँ फिजिकल नभनौँ दोज युनिट्स विच आर इन्डिपेन्डेन्ट टु अदर युनिट्स हैन अथवा दोज युनिट्स हो अथवा द युनिट्स अफ द फन्डामेन्टल क्वान्टिटिज आर कल्ड के हो त फन्डामेन्टल युनिट्स जसरी डेफिनेसन गर्न पनि सक्छौँ द युनिट्स अफ द फन्डामेन्टल क्वान्टिटिज आर कल्ड के हो त फन्डामेन्टल युनिट्स अथवा those units which are independent to other units are called fundamental units है जस्तै एक्जाम्पल के हो एक्जाम्पल पनि त हेर्नु पर्यो जस्तै हामी माथि नै जाउँ न यहाँ फन्डामेन्टल क्वान्टिटिजको युनिटमै जाउँ है मास के हुन्छ त केजीमा मेजर गरिन्छ हैन त के हो त किलोग्राम हैन एक्जाम्पलको रूपमा हेर्नु पर्दाखेरि जस्तै एक्जाम्पलको रूपमा हेर्नु पर्दाखेरि मास के हो त किलोग्राम हो अथवा यसलाई हामीले सर्ट फर्ममा के भन्छौँ त केजी भन्छौँ हैन अनि जस्तै हाम्रो मास पछि के छ लेन्थ केमा नाप्छौँ लेन्थको पनि धेरै युनिटहरू छ है जस्तै किलोग्राम जस्तो मासको पनि धेरै युनिट छ किलोग्राम ग्राम हैन मिलिग्राम यी कुराहरू छ जस्तो लेन्थको पनि केमा नाप्छौँ हामी मिटरमा मिटर हैन जुन चाहिँ हामी ब्र्याकेटमा राख्छौँ एम मात्रै भनेर राख्छौँ अनि जस्तै टाइमको हामी के गर्छौँ त टाइमको सेकेन्ड्समा सेकेन्ड्स है जुन चाहिँ हामी ब्र्याकेटमा एस यी कुराहरू भयो फन्डामेन्टल युनिट्सको कुराहरू हुँदाखेरि हैन अब देयर आर they are the units of fundamental quantities okay na? So there are
there are 7 fundamental units. Okay, नि त अब युनिट्स धेरै हुन्छ यसको पनि अब सिस्टम अनुसार हुन्छ युनिट्स जस्तै मासको केजी टाइमको लेन्थको हामीले भन्यौँ मिटर भन्यौँ होइन टाइमको सेकेन्ड भन्यौँ टेम्परेचरको हामीले केल्भिनमा कुरा गर्छौँ अझ है टेम्परेचरको हामी केल्भिनमा कुरा गर्छौँ ल्युमिनस इन्टेन्सिटी जुन हामी क्यान्डेला भन्छौँ करेन्टको एम्पियर भन्छौँ र अमाउन्ट अफ सब्सटेन्सको मोलमा कुरा गर्छौँ हामी अब यो भएपछि डिराइभ युनिटमा आउँ है डिराइभ युनिटमा चाहिँ के आउँ भन्दाखेरि जस्तै सरी डिराइभ युनिट होइन के हो डिराइभ युनिट भनेको युनिट्स भएछ भन्दाखेरि सेम हो त्यही माथिकै डिफिनेसन those units which are dependent upon the other fundamental units called derived units हैन अब यसको पनि एक्जाम्पल हेर्नु पर्दाखेरि एक्जाम्पल हैन त यसको एक्जाम्पल जस्तै फोर्स हामी केमा नाप्छौँ न्युटन फोर्स हामी केमा नाप्छौँ न्युटन हैन त क्यापिटल एलले डिनोट गर्छौँ त्यसपछि भनौँ एरिया मिटर स्क्वायर भनेको मिटर स्क्वायर स्क्वायर मिटर सरी यो कता कता हो स्क्वायर मिटर त्यसपछि भोल्युमको क्युबिक मिटर क्युबिक सेन्टिमिटर पनि हुन्छ क्युबिक मिटर हुन्छ हैन स्क्वायर मिटर स्क्वायर सेन्टिमिटर यस्तो पनि हुन्छ नि हुनु चाहिँ त्यसै प्रेसरको पास्कल भयो पास्कल एसेक्ट्रा है यी भयो अब के हुन्छ त they are the units of derived quantities हैन त्यही भएर there are more than 7 derived units है मैले अलिकति देयर आर 7 फन्डामेन्टल युनिट्स भनेको छ यो अलिकति
फन्डामेन्टल युनिट्स क्वान्टिटीको आधारमा चाहिँ 7 फन्डामेन्टलको युनिट्स हुन्छन् यो हो हैन क्वान्टिटी। अब यसलाई पनि तर सिस्टम अफ मेजरमेन्टको आधारमा हेर्ने हो भने फन्डामेन्टल युनिट्स धेरै छन् है। किन भन्दाखेरि जस्तै एउटै क्वान्टिटीको एउटै फन्डामेन्टल क्वान्टिटीको 2 3 4 5 वटा युनिट्स हुन्छ अन द बेसिस अफ द सिस्टम अफ मेजरमेन्ट है। यो सिस्टम अफ मेजरमेन्ट हामी पछि पढ्न आउँछौँ। त्यही भएर यसमा चाहिँ देयर आर 7 फन्डामेन्टल युनिट्स भनेको चाहिँ अन द बेसिस अफ द क्वान्टिटिजको बारेमा मात्र कुरा गरिएको है। यहाँनिर अन द बेसिस अफ द क्वान्टिटिजको मोर देन 7 डिराइभ युनिट्स। यी भए हाम्रो मेजरमेन्टको आज के पढ्यौँ हामीले के को बारेमा कुरा गऱ्यौँ भन्दाखेरि मेजरमेन्ट हैन मेजरमेन्टमा फिजिकल क्वान्टिटिज जुन चाहिँ फन्डामेन्टल क्वान्टिटिज र डिराइभ क्वान्टिटिज थिए। अनि फन्डामेन्टल क्वान्टिटिज भनेको चाहिँ कुनै पनि अरू कुनै फिजिकल क्वान्टिटिजमा डिपेन्डेन्ट नहुने त्यस्तो क्वान्टिटिजहरू त्यो तिनीहरू 7 वटा फन्डामेन्टल क्वान्टिटिज हुन्छ। डिराइभ क्वान्टिटिज भनेको चाहिँ अरू फन्डामेन्टल क्वान्टिटिजमा डिपेन्ड हुन्छन् हो। त्यही भएर देयर आर मोर देन 7 डिराइभ क्वान्टिटिज है। युनिट भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि स्ट्यान्डर्ड क्वान्टिटिज हुन् हैन। दे आर युनिट्स भनेको चाहिँ स्ट्यान्डर्ड क्वान्टिटिज जुन चाहिँ अननोन फिजिकल क्वान्टिटिजलाई चाहिँ एउटै किसिमको अननोन क्वान्टिटिजलाई चाहिँ मेजर गर्नको लागि बनाएको एउटा स्ट्यान्डर्ड क्वान्टिटिजलाई चाहिँ हामी के भन्छौँ त युनिट भनेर भन्छौँ है। अनि युनिट पनि 2 टाइप्स अफ युनिट छ, एउटा फन्डामेन्टल युनिट्स र डिराइभ युनिट्स अन द बेसिस अफ द क्वान्टिटिज हैन। क्वान्टिटिजको आधारमा भनेको हो यो। अनि फन्डामेन्टल युनिट भनेको के हो भन्दा द युनिट्स अफ द फन्डामेन्टल क्वान्टिटिज अथवा विच डु नट डिपेन्ड अपन द अदर युनिट्स आर कल्ड के हो त फन्डामेन्टल युनिट्स। त्यही भएर दे आर द युनिट्स अफ द फन्डामेन्टल क्वान्टिटिज है। त्यही भएर सो फन्डामेन्टल quantities are 7. There are 7 fundamental quantities. So on the basis of that 7 fundamental quantities there are 7 fundamental units है। तर फन्डामेन्टल युनिट्स 7 वटै हुन्छ भन्ने हुँदैन किन अन द बेसिस अफ सिस्टम अफ मेजरमेन्टमा मैले के भनेको थिएँ अघि पनि भन्दाखेरि अन द बेसिस अफ सिस्टम अफ मेजरमेन्टमा पनि फरक पर्छ। किन भन्दाखेरि जस्तै एउटा फन्डामेन्टल क्वान्टिटिज जस्तै हामीले मासको कुरा गरौँ। मासको कुरा गर्दाखेरि जस्तै फन्डामेन्टल क्वान्टिटिज त एउटै हुन्छ नि त मास हो। तर यसको सिस्टम अफ मेजरमेन्टले गर्दाखेरि यो मासलाई चाहिँ डिफ्रेन्ट सिस्टममा मेजर गरिएको छ। जस्तै मासको युनिट त के भन्दा एउटा केजी हो, एउटा सिस्टममा केजी हो भने अर्को सिस्टममा के छ त ग्राम छ, अर्को सिस्टमले ग्राममा पनि मेजर गरिन्छ हैन। मिलिग्राम हुन्छ, पाउन्डमा मेजर गरिन्छ। त्यही भएर यो फन्डामेन्टल युनिट चाहिँ के हुन्छ भन्दाखेरि एउटै फन्डामेन्टल क्वान्टिटीको युनिट धेरै हुन्छ युनिट्स अन द बेसिस अफ द मेजरमेन्टमा। तर हामीले अकर्डिङ टु द यहाँ के को कुरा गरिरहेका छौँ त हामी फन्डामेन्टल क्वान्टिटिज भएको कारणले गर्दाखेरि फन्डामेन्टल युनिट्स पनि 7 वटै हुन्छन् भनेर यहाँ कुरा गरेको। डिराइभ युनिटको बारेमा नो डाउट किनभने विच आर डिपेन्डेन्ट अपन द अदर फन्डामेन्टल युनिट्स। अरू फन्डामेन्टल युनिट्समा डिपेन्डेन्ट हुने युनिट्सहरू नै के हुन् त डिराइभ युनिट्स हुन्। दे आर द युनिट्स अफ द डिराइभ क्वान्टिटिज हैन। त्यही भएर दे आर मोर देन 7 डिराइभ युनिट्स है। यी कुराहरू हुन् आजको कुरा गर्नुपर्दा है। आजको कुरा आजलाई यति नै गरौँ। अब जस्तो अब क्वेसन जस्तै यति गरिसकेपछि तपाईँहरूले पढ्नुहोस्, यही छ यही डेफिनेसनहरू छ, यही नोटमा पढे पनि हुन्छ आउँछ। त्यसपछि यो पढिसकेपछि तपाईँलाई 2टा क्वेसन छ। 2टा क्वेसन चाहिँ के हो भन्दाखेरि तपाईँहरूको लागि 2टा क्वेसन भनेको के हो भन्दाखेरि नम्बर 1 क्वेसन्स ओके क्वेसन्स। अब क्वेसन तपाईँहरूको लागि क्वेसन के हो भन्दाखेरि नम्बर 1 मा डिफरेन्सिएट बिट्विन fundamental quantities and derived quantities यो भयो एउटा क्वेसन। अनि अर्को क्वेसन भनेको तपाईहरुको लागि सेम
differentiate between fundamental unit and derived unit. Units. यता यो तपाईहरुको लागि यो दुईटा क्वेशन तपाईहरु माथिको नोट्सहरु पढिसकेपछि माथिको यो नोट पढिसकेपछि तपाईहरुले आफै एन्सर दिन सक्नुहुन्छ गर्नुहोस् यो तपाईहरुको लागि क्वेशन घरमा प्र्याक्टिस गर्ने क्वेशन्स यो आइसकेपछि तपाईलाई यदि यो गर्न जानेपछि यो तपाईको हेर्नु यहाँ यो युनिट यो क्वान्टिटिज देखि लिएर फिजिकल क्वान्टिटिज देखि लिएर यो युनिट सम्मको सबै कभर गर्छ यो डिफरेन्सेस बिट्विनले है। अनि एउटा कुरा तपाईहरुलाई मैले धेरै स्टुडेन्टहरुमा चाहिँ देखेको प्रब्लम के थियो भन्दाखेरि यो देखेको प्रब्लम डिफरेन्सेस बिट्विन गर्दाखेरि धेरै स्टुडेन्ट्सहरु के अल्छी गरेको हो कि के गरेको त्यो मलाई थाहा छैन तर के गर्छन् भन्दाखेरि उनीहरु पहिले सुरु डिफरेन्सेस बिट्विन गर्दाखेरि के गर्छन् भन्दा पहिले सुरु यसरी लेख्छ फन्डामेन्टल भनेर लेख्छ सरी मैले यहाँ यसरी लेखेँ फन्डामेन्टल र अनि यहाँ डिराइभ भनेर लेख्छ पहिले सुरु है डिराइभ भनेर क्वान्टिटिज भनेर लेख्छ अनि उनीहरुले के गर्छ भन्दा पहिले सुरु 1 लेख्छ अनि यहाँ पहिले चाहिँ एन्सर लेख्छ अब यो कहाँसम्म जान्छ भन्ने थाहा हुँदैन यसरी यहाँ लेखिसक्छन् पहिले सुरु है यहाँ डिफरेन्सेस बिट्विन गर्ने तरिका अहिलेको बच्चाहरु अहिलेको स्टुडेन्टहरुले अनि डिराइभमा लेख्छ अब यहाँ हो यो यसरी जान्छ क्या उनीहरुले गर्दाखेरि कपी हैन यहाँसम्म जान्छ यो लेख्दाखेरि फन्डामेन्टल गरेर अनि डिराइभ यहाँबाट यति लेख्छ हैन यतिकोमा लेख्छ अनि पछि मात्रै अनि उनीहरुले के गर्छ भन्दाखेरि यो सरी यहाँ मैले काटेको हैन यो पछि मात्रै अनि उनीहरुले के गर्छ त मार्जिन गर्छन् यो टेबल बनाउँछन् हैन यसरी अनि टेबल यहाँ बन्छ अब यसरी बनाउँछन् यसरी टेबल बनाउँछ अनि जुन चाहिँ अलिकति के हुन्छ भने त सिस्टमेटिक हुँदैन अलि राम्रो हुँदैन यो 1 नम्बरमा अनि अर्को कुरा के गर्छ भन्दाखेरि जस्तै मैले फन्डामेन्टलको बारेमा यहाँ लेखेँ हैन डिराइभ अब किनभने यो यहाँ त सानो हुन्छ नि त सानो भएपछि यसले त ठाउँ अलि धेरै लिने भयो जस्तो यो 2 लाइनमा अटाएको छ भने यसले अब 3 लाइन लिन्छ हेर्नुस् है यो लिइसकेपछि यताको नि छ अनि के गर्छ भन्दाखेरि यो 2 लाइन सकेपछि तेस्रो लाइनमा यसले यहाँ 2 नम्बर लेख्छ अनि यसको यहाँ अर्को लाइनमा जस्तो यसलाई 4 लाइन लागेको छ भने पाँचौं लाइनमा यसले 2 नम्बर लेख्छ हो यो र यो नम्बर एउटै लाइनमा हुनु पर्यो त्यो हुनु भएन है त्यही भएर तपाईहरुले डिफरेन्सेस बिट्विन गर्दाखेरि चाहिँ कसरी गर्नुस् भन्दाखेरि डिफरेन्सेस बिट्विन गर्दाखेरि हेर्नुस् है पहिले सुरु यो तरिकाले हैन कि पहिले सुरु डिफरेन्सेस गर्दाखेरि इक्वल पार्टमा है कपीको बराबर भागमा लिइसकेपछि कपीको बराबर भाग लिएर इक्वल पार्ट गरेर जस्तै तपाईको कपीमा के हुन्छ भन्दाखेरि एउटा लाइन हुन्छ यो कपीकै लाइन हुन्छ यो कपीको लाइन भइसकेपछि यो कपीको लाइनलाई चाहिँ एउटा राखेर पहिले सुरु के गर्नु भन्दाखेरि सरल लाइन तान्नु यसरी है डबल लाइन अनि इक्वल पार्टमा हुने गरी बराबर पार्टमा हुने गरी यो लाइन तान्नु यसरी टेबललाई मेरो अहिले यहाँ यो ठुलो भएर उयो भएको यसरी तान्नुस् अनि यहाँ लेख्नुस् फन्डामेन्टल हैन फन्डामेन्टल यहाँ लेख्नुस् अनि डिराइभ यहाँ लेख्नुस् फन्डामेन्टल क्वान्टिटिज भन्छौँ अथवा युनिट भन्छौँ डिराइभ क्वान्टिटी अथवा युनिट भन्छौँ अनि 1 नम्बर लेख्नुस् है अनि यहाँ डिफाइन गर्नुस् कति लाग्छ 1-2 लाइन लाग्छ अनि यसको पनि के गर्नुस् भन्दाखेरि यहाँ लेख्नुस् डिराइभको कति लाग्यो 2 लाइन लाग्यो अनि 2 नम्बर गर्नुस् ठ्याक्कै यसको यो 1 लाइन यो सकेपछि 1 लाइन छोडेर 2 नम्बर लेख्नुस् है 2 नम्बर लेख्नुस् अनि 2 नम्बरमा पनि त्यस्तै गर्नुस् है त्यही फलो गर्नुस् अनि त्यसपछि एक्जाम्पल लेखिदिनुस् है एक्जाम्पल चाहिँ पोइन्ट हैन है 3 नम्बर भनेर नदिनुस् एक्जाम्पल भनेर लेखिदिनुस् त्यसपछि अनि अर्को मैले भन्न चाहेको डिफरेन्सेस गर्दाखेरि तपाईहरुको मैले यही भने सपोज यो डिफरेन्सेस गर्दाखेरि है
यो डिफ्रेन्सिएस गर्दाखेरि सपोज तपाईँको डिफ्रेन्सिएस गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो भयो जस्तै यो 2 लाइनमा आयो होइन, यो 3 लाइनमा आयो, यसरी 3 लाइन 4 लाइनमा आयो है, 5 लाइनमा आयो भनौँ न, ल यसरी आयो सपोज। अब के गर्नुहुन्छ तपाईँले भन्दाखेरि 2 नम्बर कहाँबाट स्टार्ट गर्नुहुन्छ हो, 2 नम्बर पहिलो सुरु तपाईँको 2 नम्बर कहाँ जान्छ, यतापट्टि हेर्नु, किनभने यसले बढी लाइन ल्यान्छ, यतापट्टिको 2 नम्बर यता आउँछ भने अब यसकै सिधाको 2 नम्बर लिनु यता है, यसकै सिधाको 2 नम्बर लिनु, यसको 2 चाहिँ यहाँ तल अनि यसको 2 चाहिँ यहाँ माथि गरेर नगर्नुहोस् है, यो अलि नराम्रो देखिन्छ डिफ्रेन्सिएस गर्दाखेरि, त्यही भएर यसो गर्नुहोस्, ठ्याक्कै लाइन लाग्नुहोस्। भनेको कपीको लाइनहरू कपी लोभ नगर्नुहोस् लेख्नको लागि, सफा हुन्छ, यसरी लेख्यो भने सफा देखिन्छ हो, तपाईँहरू लोभ नगर्नुहोस्। अनि त्यो सकिसकेपछि के गर्नुहोस् भन्दाखेरि लास्टमा सकिसकेपछि के गर्नुहोस् त, मार्जिन तानिदिनुहोस् है, यसरी डिफ्रेन्सिएस गर्नुहुन्छ। ओके, आजको लागि यति, हामीले मेजरमेन्टको बारेमा थोरै कुरा गऱ्यौँ। अब बाँकी भएको कुरा हामी अब अर्को सेक्सनमा गर्छौँ। हाम्रो अब चाहिँ यसपछि टपिक छ सिस्टम अफ मेजरमेन्टको बारेमा कुरा गर्नेछौँ होइन, सिस्टम अफ मेजरमेन्टको बारेमा कुरा गरेपछि इम्पोर्टेन्स अफ मेजरमेन्टहरू त त्यो पछि आउँछ, सिस्टम अफ मेजरमेन्ट। सिस्टम मेजरमेन्टमा पनि अब हामीले यहाँ पढ्नुपर्ने भनेको मास, लेन्थ र टाइमलाई मेन फोकस गरेर गर्छौँ है। अरू अब छ अर्को सेसनमा हामी अझै यसपछि 2टा सेसन 3टा सेसनमा सक्छौँ होला, हामी 2टा सेसन गर्छौँ। आजलाई यति है त, हस्, धन्यवाद। धन्यवाद। अनि लास्टमा के गर्नु भन्दाखेरि तपाईँहरूलाई फेरि अझ फर्दर अरू चाहिन्छ भने अरू तपाईँहरूको लागि अरू सहयोग हुन्छ, म यसरी नै लिएर आउँछु। त्यही भएर तपाईँहरूको लागि ल्याउने भएको कारणले गर्दाखेरि मेरो च्यानललाई के गरिदिनु भन्दा सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अरूहरूले पनि हेर्न पाउँ, अरूहरूले पनि पढ्न पाउँ है। अनि केही गरी मैले अर्को भिडियो लिइरहेको छु, तपाईँहरूलाई चाहिने मेटेरियलको रूपमा अर्को भिडियो लिइरहेको छु भने के गरिदिनु भन्दाखेरि तपाईँलाई थाहा हुँदैन होइन भिडियो कतिखेर आयो भन्ने कुराहरू। त्यही भएर त्यो थाहा पाउनुको लागि के गर्नु, सब्सक्राइब गरिसकेपछि त्यसको छेउमा बेल आइकन छ, त्यो बेल आइकनलाई के गर्नु त क्लिक गरिदिनु, एक्टिभेट गर्नुहोस्। अनि जब मैले भिडियो लिएर आउँछु, भिडियो आउने बित्तिकै तपाईँको डिभाइसमा अथवा तपाईँको उसमा चाहिँ के हुन्छ त नोटिफिकेसन आउँछ है, त्यति गरिदिनुहोस्। ओके, थ्याङ्क यू।